and namaste. Sanjay hunuhuncha hola. Can I work in Canada when I'm changing or switching my college? Haina? म कलेज चेन्ज गर्दैछु, म काम गर्न पाउँछु कि पाउँदिनँ भन्ने अब कन्फ्युजन लागेको हुनसक्छ. तपाईँ क्यानाडा आइसक्नु भएको छ अथवा क्या नेपालमै हुनुहुन्छ, होइन, क्यानाडा आउने तर्खरमा हुनुहुन्छ भने तपाईँलाई लागेको हुनसक्छ, होइन, म अब वहाँ गएर कलेज चेन्ज गरौँला, होइन, सो कलेज चेन्ज गर्दाखेरि काम गर्न मिल्छ कि मिल्दैन भन्ने तपाईँलाई लागेको हुनसक्छ, होइन. सो त्यसको एन्सर दिन म आइसकेको छु, छोटो मिठो हुनेछ, म बस यसको एन्सर दिनेछु है. ढिला नगरिकन हाम्रो कुराकानी सुरु गरिहालौँ. चेन्ज गर्दाखेरि तपाईँको क्यानाडाको अफिसियल वेबसाइटमा एकदम क्लियरली लेखेको छ है, तपाईँले अब ब्रेक लिनुहुन्छ नि त, अथोराइज ब्रेक भन्छ क्या त्यसलाई चाहिँ, होइन. अथोराइज ब्रेकमा चाहिँ यो अथोराइज ब्रेक कुन खाले भन्दाखेरि तपाईँ कलेज चेन्ज गर्दाखेरि म स्क्रिनमा देखाइरहेको छु, हेर्नु होला त्यो इन्फर्मेसन, क्यानाडाको अफिसियल वेबसाइटमा भएको इन्फर्मेसन म देखाइरहेको छु, हेर्नु होला है. त्यसमा के लेखेको छ, क्लियरली लेखेको छ तपाईँले कलेज चेन्ज गर्दाखेरि काम गर्न मिल्दैन. कलेज चेन्ज गर्दाखेरि भन्नुको मतलब कुन पिरियड भयो त? अब तपाईँ एउटा कलेजमा त इनरोल्ड हुनुहुन्छ, होइन, तपाईँ कलेजमा पढिराख्नु भएको छ, अब पढ्दा पढ्दै तपाईँ अब अर्को कलेजमा कलेजसँग अब चेन्ज गर्न सोच्ने बित्तिकै त अब काम गर्न नपाउने होइन नि त. तपाईँको अफिसियल्ली अब डकुमेन्टमा तपाईँ ल अब चेन्ज गर्दै हुनुहुन्छ भन्ने प्रुभ भएको टाइमदेखि अब अर्को कलेजमा तपाईँ जानुहुन्छ, त्यो कलेजमा गएर क्लास स्टार्ट नहुन्जेलसम्मको बिचमा काम गर्न पाउनु भएन. कतिखेर भने तपाईँ अब कलेज चेन्ज गर्न सोच्दै हुनुहुन्छ, होइन, तपाईँले अब अर्को कलेजमा जानुभयो, अफर लेटर लिनुभयो, होइन, त्यतिखेर चाहिँ काम गर्न मिलिरहेछ, अझैसम्म मिलिरहेछ, अफर लेटर लिनुभयो, होइन, अफर लेटर लिनुभयो, त्यसपछि अब पुरानो कलेजमा कलेजसँग तपाईँले रिफन्ड माग्नुभयो, होइन, त्यतिखेर पनि तपाईँले काम गरिराख्नु भएको छ. र डिएलआई चेन्ज, डेजिग्नेटेड लर्निङ इन्स्टिट्युसन, तपाईँले कलेज चेन्ज गरेपछि चेन्ज गर्नुपर्छ कि है, क्यानाडाको अफिसियल वेबसाइटमा गएर तपाईँको जुन पोर्टल छ, जिसी कीहरू हुन्छ नि त, हो त्यो तपाईँले ऊ गरेर, होइन, आफ्नो आइडी पासवर्ड हालेर त्यहाँनिर गएर डेजिग्नेटेड लर्निङ इन्स्टिट्युसन तपाईँको एउटा तोकेको छ नि त, जुन कलेजमा तपाईँ आउनुभएको थियो, होइन, हो त्यो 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 चेन्ज गर्नु पऱ्यो. तपाईँले चेन्ज गर्न सजिलै मिल्छ, त्यो चेन्ज गर्नुभयो, होइन, हो त्यो दिनबाट तपाईँले काम गर्न मिलेन. कतिखेरसम्म भन्दाखेरि तपाईँको जुन नयाँ कलेज छ त्यहाँको क्लास स्टार्ट नहुँदासम्म मिलेन है, काम गर्न मिलेन, काम गर्न मिलेन, एकदम मिलेन. मैले देखिरहेको छु यहाँ स्टुडेन्ट्सहरू कति छ कन्फ्युज छ के है, कन्फ्युज छ, काम गर्न मिल्छ मिल्दैन. तपाईँले यसलाई मजाकको रूपमा नलिनु होला, किनकि क्यानाडा गभर्मेन्ट इज भेरी स्ट्रिक्ट, होइन, पछि अहिले तपाईँलाई केही मतलब हुँदैन, क्यानाडा गभर्मेन्टले केही पनि भन्दैन क्या अहिले तपाईँलाई. तपाईँ जो पढाइ सिद्धाउनुहुन्छ नि, तपाईँ वर्क पर्मिट दिने बेला हो त्यतिखेर पारा देखाउँछ कि क्यानाडा गभर्मेन्टले, एउटा कुरा हेर्छ है. सो बी केयरफुल, होइन, एकदमै केयरफुल हुनु होला. कलेज चेन्ज गर्दाखेरि काम गर्न मिल्दैन है. सो आजको भिडियो यति नै थियो, मैले छोटो मिठो जानकारी दिएँ, तपाईँहरूलाई मन पऱ्यो होला यो कुरा, होइन. म यस्तै भिडियोहरू यो च्यानलमा लिएर आउने गर्दछु. Stay tuned, bandai. See you in next video, bandai chanchu. Bye-bye.